नमस्कार म भाग्य नेउपाने अहिले म पूर्वमा आएको छु र मोरङ जिल्लाको चाहिँ सिजुवा भन्ने ठाउँबाट एउटा सानो भिडियो सहयोग स्वरूप हामीले यहाँहरूसम्म लिएर आएका छौँ मलाई अमेरिकाबाट चाहिँ डम्बर खनाल दाईले चाहिँ भाग्य भाइ हामी केही रकम लि हजुरहरूलाई पठाउँछौँ त्यो रकम लिएर चाहिँ त्यहाँ जानु पऱ्यो एकजना सानो भाइ ठुलो रोगबाट चाहिँ पीडित हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुपऱ्यो भनिसकेपछि हामी चाहिँ उहाँलाई भेट्न उन्� आएको छौँ जुन भाइ अहिले कलिलै उमेरमै उहाँलाई क्यान्सर जस्तो रोग लागेछ कक्षा दसमा पढ्दै हुनुहुँदो रहेछ उहाँहरूको अवस्था अत्यन्तै नाजुक घर पहाडमा रहेछ र रहे अहिले चाहिँ मामा घरमा तराई सिजुवा भन्ने ठाउँ जुन चाहिँ मोरङ जिल्लामा पर्छ यहाँ उहाँ बस्नुहुँदो रहेछ उपचार गर्न सक्ने क्षमता नभइसकेपछि धेरैजना सहयोगी मनहरूले उहाँलाई सहयोग र सपोर्ट गरिराख्नु भएको रहेछ र आज म एउटा सानो भिडियो पनि यहाँहरूसँग प्रस्तुत गर्दैछु थोरै समय झिकेर हेरिदिनु होला उहाँको अवस्था के कस्तो छ सहयोगको के कति आवश्यकता छ र हामी केही र सहयोग पनि आज गर्दैछौँ जुन चाहिँ अमेरिकाबाट आएको छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद किनभने उहाँहरूले नै भाग्य भाइ भाइको बारेमा त मलाई थाहा थिएन तर अमेरिकाबाट चाहिँ उहाँको बारेमा उहाँहरूले बुझेर जो डम्बर खनाल र उहाँको साथी हुनुहुन्छ चा। उहाँहरू चाहिँ डेढ दुई वर्ष अगाडि नेपाल आएर हामी विभिन्न ठाउँमा गएर सँगै सहयोग सपोर्ट पनि गरेका थियौँ र त्यस पछाडि नेपालबाट उहाँहरू अमेरिका फर्किसकेपछि पनि धेरै दुखी पीडितलाई चाहिँ उहाँहरूले विशेष गरी कोही पढ्न चाहन्छ र पढ्ने उमेरमै उहाँ बिमारी भएर आफू जीवन र मृत्युसँग लडिरहेको छ भने ऊ उहाँहरूलाई चाहिँ बचाउनुपर्छ सपोर्ट गर्नुपर्छ भनेर डम्बर खनाल र उहाँहरूको समूह चाहिँ लागि पर्नुभएको छ र सबैलाई नमस्कार है त नमस्कार म सुरुमा अलिकति बिमारी भाइसँग बोल्छु भाइको नाम चाहिँ के हो आशेस्प्रदान। आशेस्प्रदान है घर चाहिँ कहाँ हो तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो घरमा को को हुनुहुन्छ भोजपुरमा चाहिँ अनि उहाँको अवस्था चाहिँ तपाईँको फ्यामिलीले उपचार गर्न सक्ने छैन अवस्था यहाँ तपाईँको कसको घर मामा घर हो मा हजुर मामा घरको अवस्था चाहिँ कस्तो छ मामा घरको अवस्था अब उपचार गराउन सक्ने अवस्था छैन उपचार मामा घरबाट चाहिँ यहाँ मामा माइजू है के छ भान्जा तपाईँहरूले चाहिँ कहिलेदेखि ल्याएर पाल्नु भएको छ सात वर्ष है उता बहिनीबाट लिएर छ ज्वाइँ चाहिँ बित्नु भएको ए बितिसके पछाडि भान्जालाई अब यसो पढाइ बढाइ गरौँ भनेर लिएर आएँ हजुर अब ल्याउँदा ल्याउँदा यस्तो भयो अहिले उहाँलाई चाहिँ क्यान्सरै भनेर ऊ भइसक्यो हजुर उहाँको पाहाडमा चाहिँ केही बेचेर उपचार गर्न सकिन्छ डक्टरले चाहिँ के भन्नुभएको छ डक्टरले अब उपचार गर्दाखेरि राम्रो हुन्छ उपचार भनेर डेढ गर्नु जस्तै रोग चाहिँ क्यान्सरै हो क्यान्सरै हो तपाईँहरूको यहाँनिर तपाईँहरूको अवस्था चाहिँ हाम्रो अवस्था केही पनि छैन सानो यसो पसल गरेर चिया दोकान, दोकान गरेर बसे कति वर्षदेखि बिमारी हुनुहुन्छ कि कति महिनादेखि तपाईँको भान्सा चाहिँ यो हामीले थाहा पाएको वैशाख पन्ध्र सोह्र गते लकडाउनकै बेलामा हजुर त्यतिखेरदेखि थाहा पाइयो हजुर अनि थाहा पाएपछि जचाउन लगेँ जचाउन लाँदाखेरि भन्नुभयो डक्टरले यसलाई ठुलै ठाउँमा लानु यो क्यान्सर जस्तो छ भन्नुभयो होइन हजुर अनि क्यान्सर भनेपछि मैले घोपा लगाएँ घोपा लगेँ घोपा लगेपछि एक डेढ महिना लाग्यो त्यहाँ हजुर अनि के अरे टेस्टहरू धेरै रहेछ टेस्ट गराएँ गराएपछि उहाँबाट पनि क्यान्सरै भनेर प्रमाण गर्नुभयो हजुर अनि क्यान्सर क्यान्सर

यहाँको बिजोकलाई हजुरहरूले देख्नुभयो त्यस पछाडि सपोर्ट हजुर के छ तपाईँहरूले देख्दाखेरि कतिको आवश्यकता छ बाबुलाई अहिले सपोर्टको अहिले सपोर्टको त धेरै खाँचो छ हजुर सपोर्ट भए भनेको चाहिँ आर्थिक सहयोग भयो भनेको चाहिँ भाइ बाँच्न सक्छ होइन अहिले हामीले पनि सबै आर्थिक सहयोग भनेको देश विदेशबाट गाउँ घर छर छिमेकीबाट सहयोगकै कारणले गर्दा त्यो हस्पिटलसम्म पुर्याएर यो अवस्थासम्म ल्याएको हो होइन हजुर तपाईँहरूको ठुलो खाँचो छ हामीलाई अथवा अहिले उसलाई आर्थिक अवस्था राम्रो भयो भने यो मेरो भनेको चाहिँ बाँच्छ भनेर डक्टरले पनि भनेको छ हजुर अब सेभेन्टी फाइभ पर्सेन्टसम्म चाहिँ ग्यारेन्टी छ हन्ड्रेडको हन्ड्रेड दिन सकिँदैन थर्ड पोजिसनको अब क्यान्सर हो हुन चाहिँ होइन हजुर त्यसले गर्दाखेरि राम्रो अवस्था छ चा। अहिलेको चाहिँ जुन कन्डिसन अब पैँतिसवटा अब के अरे रेडिएसन थिएटर के अरे चढाउँदाखेरि राम्रो भएको डक्टरले भनेको चाहिँ भनेको छ होइन हजुर डक्टरको रिपोर्ट अनुसार हामीले हन्ड्रेड पर्सेन्ट राम्रो हुन्छ भनेर हामीले चाहिँ के कति चार्ज लाग्छ यस्तो कुराहरू लगभग लगभग भने तपाईँको हामीले कम्तीमा मिनिमम भने छ सात लाख रुपियाँ चाहिँ हामीले हेरेका छौँ डक्टरले पनि त्यो भनेको छ त्यो सेकाइको मात्रै पनि दुई लाख पचपन्न हजार रुपियाँ हो होइन किमोको छुट्टै भयो तपाईँको जस्तो अब के अरे सिटी स्क्यानको छुट्टै भयो ब्लडको छुट्टै भयो बसेर गएको छुट्टै गर्दा हामी छ सात लाख रुपियाँ कम्तीमा पनि सोचेका छौँ त्योभन्दा माथि लाग्न सक्छ जस्तो अहिले पैँतिसवटा भनेको त्यो सेकाइ सकेर आएको हो होइन तिनवटा किमो सिद्ध्याएर अब बाँकी तिनवटा छ सिटी स्क्यान छ ब्लड टेस्टहरू छ अझै पनि हामीलाई आवश्यक पाँच सात लाख रुपियाँ लाग्छ भन्ने चा मैले चाहिँ अनुमान गरेको छु हामी सबैजना एउटा टिम छौँ होइन त्यो टिमले हामीले राम्ररी खटेर रा गरेका छौँ र यही भा भान्जाको लागि नै गरेका छौँ र अझै पनि हामीलाई आवश्यक पाँच सात लाख रुपियाँ कम्तीमा छ त्यति भइदियो भने चाहिँ बाँच्छ भन्ने हामीले आशा गरेका छौँ परिवारमा चाहिँ दुईजना मात्रै हुनुदो रहेछ उहाँको परिवारमा दाजु बहिनी अनि आमा आमा ना आमा बहिनीहरू हुनुहुन्छ अनि बुवा खस्नु भएको होइन बुवा बिते पछाडि भने मामाजुले उहाँको अवस्था नाजुक एकदम लास्ट नाजुक अब खानाको लागि पनि बनिबुत्तो गरेर खानुपर्ने अवस्था भएपछि एउटा भान्जो पढाउन त कम्ती हामीले नै चाहिँ सामान्य दोकान गर्दाखेरिको खाना त खुवाउन त सक्छौँ भन्ने हिसाबले मामाजीले ल्याउनु भएको पाँच सात वर्ष अगाडि होइन अहिले आएर अनि दस क्लासमा पढ्दै गरेको के भाइ यो अवस्थामा अवस्था पढाइ राम्रो थियो राम्रो थियो है अब माओवाईजीको पनि अवस्था त्यत्रो अब के हुने भएदेखि त अब यो आवश्यक पनि थिएन थिएन होइन थिएन नभएर नै हामीले गाउँ समाज सबै साथीभाइ जुटेर के गरौँ त भनेर हामी लाग्यौँ होइन हामी लाग्दा यहाँ बच्चुजी हुनुहुन्छ जस्तो यहाँ एक नारायण चम्लागाई हुनुहुन्छ अब जस्तो म शमशेर तामाङ भएँ अब लगायो भनेको अहिले सबैसँग एकजना हो चन्द्र कार्की डोली पनि हुनुहुन्छ हजुर लगायत भनेको चाहिँ श्यामसेडाई अब के भनेको चाहिँ हाम्रो के खत्री है त खत्री हामी छजनाको टिम चाहिँ अत्यन्तै लागेर हिँड्यौँ र यसमा भनेको तपाईँ लागि परिरहेका छौँ हामी दिनरातै लागि परिरहेछौँ तपाईँको लागि पनि फलो हामीले धेरै नै गरियो धेरै गरियो होइन कोभिडलाई हामीहरूले नमानिकन साथीभाइहरू व्यापारी साथीभाइहरूसँग हामीहरूले सहयोग लिनुपर्छ भन्ने भावनाले हामी हिँड्यौँ होइन अब अहिलेको अवस्था भनेको कोभिड नाइन्टिनले गर्दाखेरि भनेको व्यापार बिजनेसहरू पनि अलिकति चौपटी भएको फटिएको अवस्था हजुर अनि त्यसमा पनि अलिकति हामीहरूले लगभग एक सवा लाख रुपियाँ पैसा चाहिँ हामीले साथीभाइहरूको सहयोगबाट हामीले कलेक्सन गरिसकेका थियौँ अघि उहाँसँग हामी माथि भेटेको थियौँ जुन दाम्रा भेट्टा कि कहाँ भेट्ने सम्भारेमा है सम्भारे उहाँहरूले पनि त्यहाँदेखि आएर सपोर्ट गर्नुभएको रहेछ अनि धेरै अब पनि हुनुहुन्छ समूह छ हाम्रो एउटा आरम्भ नाट्य डबली भन्ने एउटा संस्था छ त्यसको लगभग युवै युवाको समूह छ त्यसबाट चाहिँ हामी यस्तै सामाजिक कामहरू गर्ने राहत वितरणदेखि लिएर हरेक गतिविधिहरूीर मेरो नाम चाहिँ समीर सुवेदी है एकदम थ्याङ्क यू सो मच दादा है र <laughs> मलाई यो रकम आज हामी बाबुलाई केही रकम पनि सपोर्ट गर्दैछौँ जसमा अमेरिकाबाट मलाई डम्बर खनाल दाईले एक सय पचास डलर मङ्गल सुब्बा दाईले एक सय पचास डलर खर्कस सिंह खर्काले एक सय पचास डलर रविन थापाले तिस डलर गरेर पचपन्न हजार दुई सय रुपियाँ नेपाली चाहिँ उहाँहरूले बाबुको उपचारको लागि केही सहयोग सपोर्ट चाहिँ पठाउनु भएको छ हामी सबैको अपिल यही छ एक त कोभिडको ठुलो असर छ संसारभर यसले धेरै नेपाली या त सबैलाई नै दुःख दिएको छ र नेपालमा पनि अहिले एक त कोरोनाको असर छ अर्को उहाँहरू जस्ता बिमारीहरूलाई रोगको कारणले अझ ठुलो समस्या आइपरेको छ ठुलो उपचार खर्च नै अत्यन्तै ठुलो हेर्नुहोस् त लाखौँ लाग्ने उहाँहरूलाई कसरी खाने आफ्नो परिवारलाई के खुवाउने भने पनि मजदुरी गरेर खानुपर्ने परिवारमा क्यान्सर जस्तो रोग लागिसकेपछि आफैले उपचार गर्न सक्ने अवस्तै छैन एक त पाहाडमा जग्गा जमिन भएको मान्छेले त्यो भनेको समयमा जग्गा बिक्री हुँदैन भए पनि त्यो जग्गाको दाम पनि आउँदैन र उपचार खर्च चाहिँ अत्यन्तै ठुलो लाग्ने भएको कारणले नेपालमा यो अत्यन्तै ठुलो समस्या छ र बाबु जो सानो उमेरको हुनुदछ सा, सबै नेपालीलाई सपोर्ट गर्दिन म अनुरोध गर्दछु झापा मोरङमै रहनुभएका नेपाली विदेशमा बस्नु भएर तपाईँहरू दुई चारजना मिल्नुभयो भने पनि छ सात लाख रुपियाँ बाबुको लागि सङ्कलन हुन्छ सिजुवा जुन रतुवा माई, माई नगरपालिका पर्छ वार्ड नम्बर सात यहाँहरू यही एरियाकै पनि कोही विदेशमा हुनुहुन्छ दुई चारजनाले मन मात्रै राख्नुभयो भने नेपालीको मन ठुलो हुन्छ सबैले सपोर्ट गर्नुहुन्छ बाबुको लागि यो एरियाबाट यो जिल्लाबाट या त नेपालका जुनसुकै ठाउँबाट पनि तपाईँ विदेशमा हुनुहुन्छ भने थोरै थोरै एक महिनाको स्यालेरीमा थोरै मात्रै भए पनि तपाईँहरूले कटाएर बाबुलाई पठाउनु भयो भने पक्कै पनि बाबुको उपचार हुने थियो राम्रो हुने थियो यो परिवारमा खुसी छ आउने थियो यो मेरो अपिल हो सबै नेपालीलाई र एकदमै थ्याङ्क यू सो मच सबैलाई र सहयोग पठाउनु हुनेलाई पनि धेरै धेरै धन्यवाद बाबु यो लिनुहोला पचपन्न हजार दुई सय छ है त के भन्नुहुन्छ अन्त्यमा चाहिँ चाँडै निको हुनु होला होइन अब के भन्नुहुन्छ मलाई सपोर्ट गरिदिनु होला भन्ने के भन्नुहुन्छ बि बिचरा बोल्न गाह्रो होला होइन सहयोग गर्ने महानुभावहरू सबै नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हुन्छ नआतिनु होला है हुन्छ बाबु नआतिनु है एकदम थ्याङ्क यू सो मच दा दाजुहरूलाई पनि है हस् थ्याङ्क यू